नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। चिनी मिल मालिक खोज्दै प्रहरी, 5 चिनी मिल मालिकका विरुद्ध अदालतले जारी गर्यो पक्राउ पूर्जी। चिनी मिल मालिक फरार। फिफाको 5औं बैठक सम्पन्न। चौथो बैठकको प्रतिबद्धता पूरा नहुँदै भन्सार सहुलियत पाएका नेपाली वस्तुको उत्पादनमा अमेरिकाले सघाउन अर्को प्रतिबद्धता। कुवेतले हटायो सिधा हवाई उडान प्रतिबन्ध। प्रतिबन्धित देशहरूको उडान आगामी जनवरी 21बाट हुने। नेपाली कामदारहरूलाई राहत पुग्ने। दक्षिण एसियामा 5 करोडले गुमाए रोजगारी। कोभिडकै कारण एसिया प्रशान्त क्षेत्रमा मात्रै 8 करोड 10 लाख बेरोजगार। र 10% खुम्चियो सरकारको विकास खर्च। अन्तर मन्त्रालयको समन्वयमा कमी। विकास आयोजनाको ठेक्का प्रक्रिया मन्द गतिमा। बिजनेस टुडेको सुरुमा चिनी मिल मालिक फरार सम्बन्धी समाचार। प्रहरीले गत बुधबारबाट चिनी मिल सञ्चालकहरू विरुद्धको सर्च अपरेसनले अहिलेसम्म एकजना पनि सञ्चालक पक्राउ गर्न सकेको छैन। रौतहटको गरुडामा रहेको श्रीराम सुगर मिल्सको थापाथली स्थित ट्रेड टावरमा रहेको सम्पर्क कार्यालयमा गत बुधबार प्रहरीले छापा मारेको थियो। मिलका सञ्चालक विशाल अग्रवाल कार्यालयमा रहेको सुराग पाएपछि ट्रेड टावर पुगेको प्रहरीले अग्रवाललाई भने भेटाएन। उखुको गत वर्षसम्मकै भुक्तानी नपाएको भन्दै उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेपछि गृह मन्त्रालयले उखुको भुक्तानी नदिने 5 उद्योगीलाई पक्राउ गर्ने निर्णय गरे लगत्तै प्रहरीले सर्च अपरेसन सुरु गरेको हो। तर 3 दिन बितिसक्दा पनि एउटै उद्योगी प्रहरीले पक्राउ गर्न सकेको छैन। बुधबार साँझै महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहको नेतृत्वको टोलीले शङ्खमूल स्थित एक अर्को घरमा समेत छापा मारेको थियो। तर त्यहाँबाट पनि प्रहरी रित्तै फर्किएको छ। यता उखु किसानहरूको आन्दोलन जारी छ। दैनिक रूपमा उनीहरू माइतीघर मण्डलामा उपस्थित भएर प्रदर्शनमा व्यस्त छन्। उनीहरूको यो दैनिक प्रदर्शनले सरकारमाथि दबाव सिर्जना भएको छ। कम्युनिस्ट सरकारको पालामा किसानहरू पीडित बन्नु परेको घटनाले सरकारकै आलोचना हुन थालेपछि सरकार उद्योगीहरू विरुद्ध उत्रिएको हो। प्रहरीको धरपकड सुरु गरेपछि श्रीराम सुगर मिल्सका सञ्चालकले 35 करोड रुपियाँ जम्मा गरेका छन्। सो रकम जिल्ला प्रशासन कार्यालयको रोहबरमा शुक्रबारबाट किसानलाई वितरण गरिँदैछ। गृह मन्त्रालयले उद्योगीहरूलाई पक्रने निर्णय गरे लगत्तै उखु किसानले चिनी उद्योगी विरुद्ध प्रहरीमा जाहेरी दिएका छन्। किसानको उजुरीका आधारमा अदालतले 5 जना उद्योगीका विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। श्रीराम सुगर मिल्सका सञ्चालक विशाल अग्रवाल सहित 3 जना विरुद्ध जिल्ला अदालत रौतहटबाट पक्राउ पूर्जी जारी गरेको छ। पश्चिम नवलपरासीको प्रतापपुर स्थित इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। यसैगरी राकेशको नाममा सर्लाहीबाट पनि पक्राउ पूर्जी जारी गरिएको छ। उनको स्वामित्वको अर्को चिनी मिल अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रिज सर्लाहीमा पनि रहेको छ। पश्चिम नवलपरासीको सुनवाल स्थित लुम्बिनी सुगर मिलकी सञ्चालिका सुशीला गोयलका नाममा समेत पक्राउ पूर्जी जारी गरिएको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीचको व्यापार तथा लगानी फेमुक सम्झौता परिषद टिफाको 5औं बैठक सम्पन्न भएको छ। बैठकमा नेपाललाई अमेरिकाले सन् 2025 सम्मका लागि भन्सार सहुलियत प्राप्त 77 वस्तुको उत्पादनमा सघाउने प्रतिबद्धता जनाएको छ। अमेरिकाद्वारा सन् 2015 देखि सन् 2025 सम्म नेपालमा उत्पादन भएका 77 वटा वस्तुहरूमा उपलब्ध व्यापार सहुलियतको पूर्ण रूपमा उपयोग गर्नका लागि नेपाललाई प्राविधिक सहयोग उपलब्ध गराउन अमेरिका सहमत भएको हो। यद्यपि अमेरिकाले यसअघिको चौथो टिफा बैठकमा पनि सहयोग गर्ने प्रतिबद्धता दर्शाए पनि त्यो कार्यान्वयनमा आउन सकेको थिएन। अमेरिकाले स्वदेशी वस्तुको उत्पादन बढाउनका लागि प्राविधिक सहयोग गर्ने बताएको छ। बैठकमा भन्सार र व्यापार सुविधा, बौद्धिक सम्पत्ति, डिजिटल ट्रेड, ई-कमर्स, श्रम, वित्तीय सेवा, लगानी प्रवर्धन, कृषि उत्पादनको व्यापार, अमेरिकाले
नेपाललाई उपलब्ध गराएको व्यापार सहुलियत लगायतका द्विपक्षीय व्यापार र लगानी सम्बन्धी छलफल भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जारी गरेको विज्ञप्तिमा बताइएको छ। नेपालको तर्फबाट वाणिज्य सचिव डाक्टर वैकुण्ठ अर्याल र अमेरिकाको तर्फबाट दक्षिण तथा मध्य एसियाका लागि संयुक्त राज्य अमेरिकाका सहायक प्रतिनिधि क्रिस्टोफर विल्सनले नेतृत्व गरेको सो बैठकमा नेपाल र टिफाको 5औं बैठकमा लगानीको वातावरण सुधार गर्न भएका नीतिगत, प्रक्रियागत र संस्थागत सुधारका बारेमा अमेरिकालाई जानकारी गराउँदै थप लगानी विस्तार गर्न आग्रह गरेको थियो। अमेरिकाले श्रमिक अधिकार संरक्षण गर्ने गरी नेपालको श्रम कानुनको कार्यान्वयनमा भएको प्रगतिको स्वागत गरेको छ। यस्तै अमेरिकाले बौद्धिक सम्पत्ति संरक्षण र कार्यान्वयनमा सुधार गरी नवप्रवर्तक र लगानीलाई प्रोत्साहन गर्ने प्रयासमा नेपालसँग आफ्नो संलग्नता बढाउने प्रतिबद्धता व्यक्त गर्दै नेपालले गर्न लागेको बौद्धिक सम्पत्ति सम्बन्धित कानुनको स्वागत गरेको छ। कुवेत सरकारले नेपाल समेत 34 मुलुकहरूमा लगाएको प्रतिबन्ध आगामी जनवरी 21बाट हटाउने भएको छ। कोरोना महामारी फैलिएपछि कुवेतले नेपाल समेत भारत, श्रीलङ्का, फिलिपिन्स, बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकबाट सिधा हवाई उडानलाई प्रतिबन्ध लगाएको थियो। पछिल्लो समय कुवेतको नागरिक उड्डयन महानिर्देशनालयले कुवेतमा सञ्चालित सबै विमान कम्पनीहरूलाई एक परिपत्र जारी गर्दै प्रतिबन्धित देशहरूको उडान आगामी जनवरी 21बाट सुरु गर्न बताएको महानिर्देशनालयलाई उद्धृत गर्दै अरब टाइम्सले जनाएको छ। कोरोनाको कारण देखाउँदै कुवेतले नेपालको सिधा उडानमा प्रतिबन्ध लगाएकै कारण नेपालबाट रोजगारीका लागि कुवेत पुगेका हजारौं युवाहरू चर्को मूल्य तिरेर अर्को मुलुकको ट्रान्जिट प्रयोग गरेर आउने जाने गरेका थिए। कुवेत सिधा हवाई उडान नहुँदा विदामा नेपाल गएका हजारौं नेपाली दुबई हुँदै 14 दिन क्वारेन्टिनमा बसेर कुवेत प्रवेश गर्दै आएका छन्। यसरी घुमाउरो बाटोबाट कुवेत पुग्दा नेपाली कामदारहरूले 1,50,000 देखि 2 लाख रुपैयाँ बढी खर्च गर्दै आउनु परेको छ। कुवेत सरकारको यो निर्णयसँगै कुवेतबाट नेपाल जाने तथा नेपालबाट कुवेत प्रवेश गर्ने नेपाली कामदारहरूले राहत महसुस गरेका छन्। तर कुवेत प्रवेश गर्नेहरूले कोरोना पोजिटिभ भएको प्रमाणपत्र भने पेश गर्नुपर्नेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण यो वर्ष एसिया प्रशान्त क्षेत्रमा झन्डै 8 करोड 10 लाख व्यक्तिले रोजगार गुमाएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनले जनाएको छ। दक्षिण एसियामा मात्रै रोजगारी गुमाउनेहरूको संख्या 5 करोड रहेको छ। कोरोनाकै कारण यो क्षेत्रको बेरोजगारी दर सङ्कुचित भएर 2020 मा 5.2 देखि 5.7 को बीचमा रहने ILO को प्रक्षेपण रहेको छ, जुन गत वर्षको भन्दा 4.4% बढी हो। कोरोना महामारीले यो क्षेत्रको आर्थिक गतिविधिमा अस्थिरता सिर्जना गरिसकै श्रम बजार समेत प्रभावित बन्न पुगेको ILO ले जनाएको छ। यो क्षेत्रका लगभग सबै मुलुकले रोजगारीमा सङ्कुचन आएको ILO ले जनाएको छ। ILO का सहायक निर्देशक आसादा मियाकावाले कोरोना महामारीले यो क्षेत्रको श्रम बजार नराम्ररी प्रभावित बन्न पुगेको बताएका छन्। यद्यपि केही देशले भने स्थितिलाई सम्हालेको मियाकावाले बताएका छन्। श्रम सङ्गठनको पछिल्लो विवरण अनुसार कोरोना महामारीले काम गर्ने समयमा व्यापक गिरावट आएको छ, साथै लाखौं मानिसको जीविकोपार्जनमा समेत असर परेको छ। यसरी प्रभावित हुनेहरूमा महिला र युवाको संख्या बढिरहेको पनि सङ्गठनले बताएको छ। कुल रोजगारीमा रहेका महिला र युवाहरूको हिस्साको तुलनामा 3 देखि 18 गुणा उच्चले रोजगारी गुमेको छ। लैङ्गिक र उमेरका आधारमा मात्र नभए महामारीले फरक मुलुकहरूमा असमानुपातिक असर छोडेको छ। सबभन्दा बढी रोजगारी दक्षिण एसियामा 5 करोडले घटेको छ। यो क्षेत्रका कामदारहरूको आम्दानीमा पनि उच्च गिरावट आएको छ। पर्यटन उद्योग प्रभावित उद्यमीहरूले सरकारको नीति अनुसार पुनर्कर्जा नपाए सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। पर्यटन व्यवसायसँग सम्बन्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले र अर्थमन्त्री विष्णु पौडेललाई भेटेर आफूहरूलाई पुनर्कर्जा सुविधाबाट वञ्चित गरिएको गुनासो राखेका हुन्। कोरोना संक्रमणकै कारण सबैभन्दा बढी प्रभावित हुन पुगेको नेपालको पर्यटन उद्योगलाई उकास्न सरकारले अलग्गै प्याकेज नै ल्याउनु पर्नेमा त्यसो समेत हुन सकिरहेको छैन। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा
कोरोना प्रभावित व्यवसायलाई पुनर्कर्जा सुविधा दिने भनिएको भए पनि पर्यटनमा आबद्ध व्यवसायीलाई भने उक्त सुविधाबाट वञ्चित गराइएको भन्दै व्यवसायीहरूले मन्त्री पौडेललाई भेटेरै गुनासो पोखेका छन्। पर्यटन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूले अर्थमन्त्री पौडेललाई भेटेरै पुनर्कर्जा सुविधा नपाएको गुनासो मात्रै गरेनन्, उनीहरूले सरकारले कोरोनाले धराशायी बनेको पर्यटन उद्योगलाई उकास्न कुनै प्रकारको राहत प्याकेज नल्याए सडकमा उत्रिन बाध्य हुने समेत बताएका छन्। अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालयको पदभार सम्हाले लगत्तै मातहतका निकायलाई दिएको निर्देशन पालना भएको सङ्केत पाइएन। पौडेलले मन्त्रालयको कार्यभार सम्हालेको 2 महिना भइसकेको छ। आफू अर्थमन्त्रीमा बहाली भए लगत्तै उनले मातहतका निकायलाई पुँजीगत खर्च बढाउन र राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न निर्देशन दिएका थिए। तर यो 2 महिनाको पुँजीगत खर्चको प्रगति हेर्दा अर्थमन्त्रीको निर्देशन पालना गरिएको लक्षण भने देखिएको छैन। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 5 महिनाको सरकारी पुँजीगत खर्चको विवरण हेर्दा 10% भन्दा उकालो लाग्न सकेको देखिएको छैन। कोरोनाबाट प्रभावित भएको आर्थिक गतिविधि पछिल्लो अवधिमा सामान्य गतिमा लाग्न थालेको भए पनि विकास निर्माणले भने गति लिन सकेको पाइएको छैन, जसले गर्दा पुँजीगत खर्चको ग्राफ निराशोन्मुख देखिएको छ। चालु आर्थिक वर्षको यो अवधिमा सरकारले कुल विकास बजेट 3 खर्ब 52 अर्ब 91 करोड 10.18% अर्थात् 35 अर्ब 94 करोड रुपियाँ मात्रै खर्च गरेको छ। यद्यपि यो खर्च गत आर्थिक वर्ष 2076-77 को तुलनामा भने 1.13% ले बढी हो। गत आर्थिक वर्षको यही अवधिमा सरकारले विनियोजित बजेटको 9.05% अर्थात् 37 अर्ब 48 करोडको रुपियाँ खर्च गरेको थियो। आर्थिक वर्षको पहिलो चौमासिक बितिसक्दा समेत अझै पनि आयोजना कार्यान्वयनको कार्यविधि बनेको छैन। यसकै विकास आयोजनाको ठेक्का प्रक्रिया मन्द गतिमा चल्नु, अन्तर सरकार र अन्तर मन्त्रालय समन्वयमा कमी आएकै कारणले पनि पुँजीगत खर्च बढ्न नसकेको सम्बद्ध अधिकारीहरूले बताउँछन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि डम्पिङ साइटको रूपमा प्रयोग गरिँदै आएको सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को संगम स्थल दोभानचोकमा सुन्दर पार्क निर्माणको कार्य सुरु गरिएको छ। वर्षौंदेखि दुर्गन्धित स्थानको रूपमा चिनिएको सो स्थानलाई उपमहानगरले पार्कको अवधारणा ल्याएर काम सुरु गरेपछि त्यसको परिचय नै फेरिन थालेको छ। एक रिपोर्ट। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा रहेको दोभानचोक अर्थात् माछाबौडी वर्षौंदेखि डम्पिङ साइटको रूपमा रहेको थियो। चोक आसपासका स्थानीयवासीले वर्षौंदेखि दुर्गन्ध सहेर बस्न बाध्य थिए। यसरी प्रदूषित क्षेत्रमा अब भने धरान उपमहानगरपालिकाले सुन्दर पार्क परिणत गर्ने भएको छ। उपमहानगरपालिकाले दुर्गन्धित क्षेत्र रमणीय पार्कमा परिणत गर्ने भएपछि स्थानीय पनि उत्साहित भएका छन्। एकदम डम्पिङ साइट भएकोले गर्दा हामी एकदम दुर्गन्धित भएर हामी हैन अवहेलित तरिकाले अहिलेसम्म के अरे यहाँ स्थानीय सरकारले आँखा पनि नलागेको ठाउँमा हैन र अहिले जुन यो निर्माण हुँदैछ र म सर्वप्रथम म हाम्रो स्वर्गीय तारा सुब्बालाई म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। हाम्रो बच्चा बच्चीहरू जस्तै कुनै पनि बच्चा बच्चीहरू खेल्ने ठाउँको कमी भइरहेको थियो के। जस्तै अब हाम्रो बच्चाहरू बाहिर निक्लिने बित्तिकै सडक छ, अब बच्चाहरू खेल्न जाने कहाँ त भन्दाखेरि खेल्ने ठाउँमै छैन। त्यसको परिपूर्ति चाहिँ यसले यो पार्कले गर्नेछ। यसको फाइदा त विभिन्न किसिमले फाइदा हुन्छ। अब यहाँ मान्छे हिँड्दाखेरि पनि तपाईँको नाक छोपेर हिँड्थे, तर हेर्दा हेर्दा तपाईँको आजको दिनसम्म आइपुग्दाखेरि आज मान्छे चाहिँ यहाँनिर केटाकेटीहरू आउने खेल्ने सबैजना होइन अब भेट हुने साहित्यिक हाम्रो दाजुहरू होइन आउने कविहरू आउने त्यो थलो भएको छन् क्या। त्यो भएको कारणले गर्दाखेरि हिजोको दिन र आजको दिन तुलना गर्ने हो भने आज चाहिँ मान्छे पनि आएर बसौँ किसिमको। धरान उपमहानगरपालिकाका तत्कालीन नगर प्रमुख स्वर्गीय तारा सुब्बाले आफू निर्वाचित भएर आएपछि नगर गौरव योजना अन्तर्गत माछाबौडीलाई पार्कका रूपमा विकास गरेर अगाडि लाने योजना सार्नु भएको थियो। पार्कमा बाल उद्यान, वृद्ध मिलन केन्द्र, विभिन्न साहित्यिक सांस्कृतिक कार्यक्रम गर्ने थलोको रूपमा विकास गर्ने उद्देश्य रहेको वडा कार्यालयले जनाएको छ। ज्येष्ठ नागरिकहरू आएर बस्ने ठाउँको रूपमा विकास गरेर सुरुवात गरिएको थियो र पछि बनाउँदै गइसकेपछि ज्येष्ठ नागरिक मात्रै होइन, यो सहर बजारमा चाहिँ तपाईँको बालबालिकाहरूलाई विशेष गरी खेल्ने ठाउँको अभाव हुन्छ र उनीहरू कोठामा मात्रै सीमित हुन्छ।
कोठामा मात्रै सीमित हुँदा कि मोबाइलमा मात्रै हुन्छन् कि टिभीमा मात्रै उनीहरू सीमित भएको हुनाले उनीहरूको शारीरिक विकास बौद्धिक विकासको लागि पनि खुल्ला वातावरण चाहिन्छ भन्ने हेतुले पनि यसलाई पछि चाहिँ ज्येष्ठ नागरिक प्लस बालबालिकाहरूलाई पनि बस्नको लागि बालबालिकाको लागि पनि पार्क बनाउनुपर्छ भन्ने हेतुले पछि यो बढ्दै गएर यो अहिले तलसम्म बन्दै गएको हो। गत वर्षबाट निर्माण सुरु भएको पार्कमा हालसम्म उपमहानगरको 1 करोड 7 लाख खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा उपमहानगरले 55 लाख छुट्याएको बजेटमा पूजा निर्माण सेवाले निर्माण गरिरहेको छ भने 3 वर्षभित्रमा सक्ने लक्ष्य राखेको छ। उपमहानगरले नगरभित्र रहेका यस्ता अन्य खोल्सा खोल्सीलाई पनि सदुपयोग गर्दै पार्कको रूपमा विकास गर्न सके दुर्घटना जोखिम न्यूनीकरण हुनुका साथै रमणीय पर्यटकीय स्थलको रूपमा विकास हुनेमा दुई मत नहोला। सुनसरी सहकर्मी बसन्त बान्तवा को सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सेले रोक्का राखेको वरुण हाइड्रो पावर कम्पनीको दोस्रो बजार कारोबार पुस 5 गतेदेखि फुकुवा गर्ने भएको छ। सो सम्बन्धमा नेप्सेले बिहिबार विज्ञप्ति जारी गर्दै वरुणको दोस्रो बजार कारोबार फुकुवा गरिएको बताएको छ। वरुण हाइड्रोको सञ्चालक समितिको गत मङ्सिर 28 गते बसेको बैठकले आर्थिक वर्ष 2076-77 को मुनाफाबाट शेयर धनीलाई 5% बोनस शेयर र 0.263% लाभांश रकम वितरण गर्ने निर्णय गरेको थियो। धितोपत्र सूचीकरण विनियमावलीमा भएको व्यवस्था बमोजिम धितोपत्र मूल्यमा प्रभाव पार्ने सूचना तथा जानकारीका विषयमा सम्बन्धित कम्पनीले कुनै निर्णय गरेको अवस्थामा निर्णय भएकै दिन वा भोलिपल्ट कारोबार खुल्नु अघि नेप्सेमा पेश गर्नुपर्ने हुन्छ। यस साता नेप्से 2000 अङ्कको बिन्दुलाई पार गर्दै अगाडि बढिरहेको छ। नेप्से परिसूचकमा नयाँ कीर्तिमानी बन्ने क्रम जारी नै छ। कारोबार रकमको वृद्धिले पनि परिसूचकलाई सहायता पुर्याइरहेको छ। एक रिपोर्ट। साताको पहिलो दिन आइतबार 2010.45 बिन्दुबाट सुरु भएको नेप्सेमा 22.06 अङ्कको वृद्धिसँगै अन्तिम दिनसम्म आइपुग्दा 2032.51 बिन्दुमा पुगेर बन्द भएको हो। कारोबारको पहिलो दिनको तुलनामा यस साता नेप्से 4 दिन नै उकालो लागेको छ। गत साताको तुलनामा यस साता नेप्सेमा कारोबार रकम 1.5 अर्ब रुपैयाँले बढेको छ। साथै यस साताको 5 कारोबार दिनमा 30 अर्ब 8 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। शेयर संख्याको आधारमा पनि एकै साता 5 करोड 63 लाख किता शेयर कारोबार भएको छ। त्यस्तै ठूला कम्पनीका शेयर मापन गर्ने सेन्सिटिभ परिसूचक पनि कारोबारको अन्तिम दिनसम्म आइपुग्दा 3.82 अङ्कले उकालो लागेको छ। साथै यस साता नेप्सेको उपसूचक तर्फ भने 5 ओह्रालो लागेको छ भने 6 उपसूचक उकालो लागे। यस साता बैंकिङ 11, विकास बैंक 25, लघुवित्त 200, जीवन बीमा 649, निर्जीवन बीमा 23 र व्यापार 73 अङ्कले उकालो लागेका छन् भने होटल 9, अन्य 3, जलविद्युत 91, उत्पादनमूलक 23 र वित्त 13 अङ्कले ओह्रालो लागेका छन्। यसता कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्सले सर्वाधिक 2 अर्ब 81 करोड रुपैयाँको कारोबार गरेको छ भने नेपाल इन्सुरेन्स कम्पनीले 2 अर्ब 22 करोड, नेशनल लाइफ इन्सुरेन्सले 1 अर्ब 3 करोड, नेपाल बैंक लिमिटेडले 97 करोड 3 लाख, नबिल बैंकले 96 करोड 5 लाख र हिमालयन डिस्टिलरीले 92 करोड 4 लाख रुपैयाँ बराबरको कारोबार गरेको छ। बजार पुँजीकरण तर्फ भने नेपाल दूरसञ्चार कम्पनीको 1 खर्ब 72 अर्ब रुपैयाँ सहित अग्रस्थानमा रहेको छ। साथै यस साता नेपाल इन्सुरेन्स कम्पनीको 1 खर्ब 49 अर्ब, नेपाल बैंकको 1 खर्ब 24 करोड, नेपाल लाइफ इन्सुरेन्सको 1 खर्ब 20 करोड र सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 89 अर्ब 91 करोड रुपैयाँ बजार पुँजीकरण रहेको छ। शेयर संख्याको आधारमा भने नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकले सर्वाधिक 2542 किता शेयर कारोबार गरेको छ भने नेपाल बैंकले 2400, प्रभु बैंकले 1400, नेपाल इन्सुरेन्सले 1400 र एनआइसी एसिया बैंकले 1300 किता शेयर कारोबार गरेका छन्। यस साता शेयर कारोबार संख्याका आधारमा भने नेपाल इन्सुरेन्सले सबैभन्दा धेरै 15000 पटक शेयर कारोबार गरेको छ भने माउन्टेन इनर्जीले 13000, नेपाल लाइफ इन्सुरेन्सले 11000 र अपर तामाकोसीले 6600 पटक शेयर कारोबार गरेका छन्। यस साताको नेप्सेमा जनउत्थान सामुदायिक लघुवित्तको 1,58,400 र रिद्धि हाइड्रो पावरको 2,65,500 किता बोनस शेयर सूचीकृत भएका छन्। साथै माउन्टेन इनर्जी नेपालको 1 करोड 96 लाख 80,000 आइपिओ र समृद्धि फाइनान्सको 17 लाख 88,200 हकप्रत शेयर नेप्सेमा सूचीकृत भएका हुन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चिनी मिल मालिक खोज्दै प्रहरी, 5 चिनी मिल मालिकका विरुद्ध अदालतले जारी गर्यो पक्राउ पूर्जी, चिनी मिल मालिक फरार।
फिफाको 5औं बैठक सम्पन्न। चौथो बैठकको प्रतिबद्धता पूरा नहुँदै भन्सार सहुलियत पाएका नेपाली वस्तुको उत्पादनमा अमेरिकाले सघाउन अर्को प्रतिबद्धता। कुवेतले हटायो सिधा हवाई उडान प्रतिबन्ध। प्रतिबन्धित देशहरूको उडान आगामी जनवरी 21बाट हुने नेपाली कामदारहरूलाई राहत पुग्ने। दक्षिण एसियामा 5 करोडले गुमाए रोजगारी। कोभिडकै कारण एसिया प्रशान्त क्षेत्रमा मात्रै 8 करोड 10 लाख बेरोजगार। र 10% खुम्चियो सरकारको विकास खर्च। अन्तर मन्त्रालयको समन्वयमा कमी। विकास आयोजनाको ठेक्का प्रक्रिया मन्द गतिमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फास्ट। नमस्ते।